So you guys. यस्तो जय गोर्खा हामी चाहिँ लाग्दिएको होइन के मनाउनु फ्रेसेस मनाउनु सायद इन्दुर छु तर है नेता देख्छु त मलाई Okay, that way. त्यसै नेता छोरी न हो नसै भाइ नेता हो नि प्रेसिडेन्ट Guys. अध्यक्षज्यू प्रेसिडेन्ट प्रेसिडेन्ट हो नि त म चाहिँ फेरि म चाहिँ अब केटा गार्ड हो कहाँ हो कालिम्पोङको के अरे आरएसको चिफ हो जान्नु डिस्ट्रिक्ट डल्लै हेर्छ डिस्ट्रिक्ट डल्लै उसकै हो हामी चाहिँ कलेज पुग्न आँट्यो होइन गाइस आज चाहिँ एकदम हाम्रो सिनियर्सहरूले हुनुहुन्छ विशाल गुरुङ उहाँ पनि इङ्ग्लिस डिपार्टमेन्टबाट हुन्छ सबैले उहाँलाई जोरदार तालीसँग स्वागत गरिदिनु होला
Thank you. सोलो ग्रुप सङ्ग हो लडतरजी होइन हेरी आदर्शको मुलुवाक छ अरे बजाउने क्या उमेश जस्तो Hello everyone. This is Umesh Sharma. आजै न्युजबाट आउँदैन आज नेपाली भेषमा आएको छु म र पनि अब ट्राइबल रेनको एउटा भलै भन्ने गीत गाउन गइरहेको छु के भयो ब्याकग्राउन्ड सपोर्ट गर्नुपर्छ Sopra
बीचमा Well, I was about to dance, but because of some issue, I'm going to sing a song. I haven't even practiced, but I hope you guys will enjoy to sing with me, okay? Okay. नमस्कार सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडेन्ट्सहरूलाई फर दिस लभली प्रोग्राम। यसपालि चाहिँ म गीत नगाउँ भनेर ठानिसकेको थिएँ कि सकेन लास्टमा गएर। हिजो कि अस्तिको दिन मलाई एल्बिनले सोध्दै थियो सर गीत गाउनुहुन्छ भनेर, मैले भाइ यसपालि चाहिँ म गाउँदिनँ भने, तर पनि आज बिहान एउटा गीत सुनेर डाउनलोड गरेर त्यसलाई क्यारेओकेमा कन्भर्ट गरेर भए पनि आए आउनु चाहिँ हो। गाउने नै पर्यो ल। सो हियर इट गोज। हाम्रो पालोको गीतहरू हो ल। तर पनि त्यति साह्रो पनि पुरानो होइन। Come on, yoga sir. No bad comments, guys. हामी त गर्छौँ त्यही त। सर come on. Bye. धेरै आउँछ मनमा तिता मिठा झलकोहरू सधैँ सधैँ गीत बनेर। धेरै आउँछ मनमा तिता मिठा झलकोहरू सधैँ सधैँ गीत बनेर। कहिले काहीँ शीत बनेर कहिले तिम्रो लगन बनेर कहिले धेरै मिठो याद बनेर। सायद मेरी प्रियको थियौ कि पहिलो जुरीमा, सायद तिमी नै पो थियौ कि मेरो मुटुमा। धेरै आउँछ मनमा तिता मिठा झलकोहरू सधैँ सधैँ गीत बनेर। कहिले काहीँ शीत बनेर कहिले तिम्रै धड्कन बनेर कहिले धेरै मिठो याद बनेर। तिम्रो न्यानो अङ्गालोको माया सधैँ रहिरहोस्। तिम्रो जीवन सधैँ सधैँभरि फली फुलिरहोस्।
सबैतिर हेर्छु वातावरण पनि शान्त छ, सबैको मुहार हेर्छु आँखाभरि आँसु छ। सबैले दयाको नजरले हामीलाई हेरिरहेका थिए, किनकि आजसम्म फलानीको छोरा भनेर चिनिने हामी आज टुरो भएर चिनिन बाध्य भएका थियौं। एकातिर हेर्छु भाइको अनुहार, ऊ आफ्नो मनमा अनेकौं बिछोडको पीडा लिएर। कुसुम रेग्मीलाई धेरै धेरै धन्यवाद। उहाँले एकदमै राम्रो कविता हाम्रो मञ्चमा राखेर गइसक्नु भएको छ र हामी ट्यालेन्ट सोको जति कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो त्यसमा हामी लाग्दैछ अन्तिम चरणमा आइपुगिसकेका छौँ र मेरोमा केवल छिडुक तामाङ, स्यारोन तामाङ अनि दुईजनाको मात्रै नाम रहेको छ र सायदै आशा गर्छु कसैको नाम छुटेन होला भनेर। र अब कार्यक्रमको अघिल्लो चरणमा म छिडुक तामाङलाई मञ्चमा आइदिनु भने लगत्तै पछि ब्यान्ड पर्फर्मेन्स पनि रहेको छ र त्यसको पछाडि हामी खाना खानुमाथि ब्याडमिन्टन कोर्टको त्यहाँ जानेवाला छौँ र सबैले यहाँ प्रतीक्षा साँचेर बसिदिनु भन्ने हार्दिक अनुरोध गर्दैछु। र यसको लगत्तै पछाडि अभिनय पौडेललाई पनि तयारी बसिदिनु भन्ने हार्दिक अनुरोध म चाहिँ यहाँ ट्यालेन्ट हटमा जो एउटा गीत लिएर आएको छु है। नाचो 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 Kamu video itu. रूपमा ईश्वरको तिमी मलाई Any guesses on who's coming next? Yes, well, it's none other than the extremely talented Abhinay Paudel. Hello everyone, myself Abhinay Paudel from 4th semester Computer Science Department, and today I'm going to perform GIQ by the very talented Paudel.
ब्याक साइड सुन्नुहुनेछ सबैजनाले? सुन्दै हुनुहुन्छ अनि चेरप पुगेन है? चेरप चाहियो, मजा गरौँ एकैछिन। Thank you everyone. go. Yes. So on the guitar, Jindu, a handsome dude. We have Dinche Tama. So on bass, we have Noe Daisy. And on drums is my partner and he's Abbas Pradhan. And on rhythm, I am Elvin Rai. And I'd like to introduce our vocalist. Can you come up on the stage? Thank you. Cordless. Cordless is the second. Check it. Cordless, sir. We are really sorry. Hello, check. Hello. So the last song. Hello. Check. Hello, check. So the last song that we're going to perform is. उठ्नुपर्छ हामी त उठिहाल्छ नि उठ्ने हो हामी
तिम्रो डान्सको बेलुका पठाइदिन्छु ल 11 कि 5 11 पठाउनु त्यो चार्ट उसलाई चाहिँ फाइनल राउन्डमा पुर्याउनेछौँ जसले पनि हामी एकजना इन्डिभिजुअललाई 3टा क्वेसन सोध्नेछौँ 3टा क्वेसनमा जसले पनि 3टा करेक्ट दिनुहुन्छ उहाँ नेक्स्ट राउन्डमा जानुहुन्छ या त्यसमा 3टै करेक्ट भएन भने आफ्टर द्याट वी विल आस्क अनदर क्वेसन टु द्याट पर्सन सो सबभन्दा फर्स्ट म इन्डिभिजुअली सोध्दै आउँछु तपाईँहरूलाई तर त्यो एकजनालाई सोधेको क्वेसन चाहिँ त्यो रिपिट पनि हुँदैन पास पनि हुँदैन तर त्यो क्वेसन लास्टमा कसले पनि भनेन भने चाहिँ त्यही क्वेसनलाई चाहिँ हामी उभारेर राख्छौँ अन्त फेरि जसलाई त्यसको आन्सर याद छ सो म क्वेसन भन्छु फर्स्ट बोइजको लागि जसलाई याद छ सबभन्दा छिटो हात उठाउनुहोस् ल कराउनु हुन्छ क्या यसको of India. Correct. So we have got our finalists from the boys. Now moving towards the girls. Which is the state animal of Sikkim? State animal of Sikkim. Right? So के पाए केटाहरु कसरी गर्नु दुईजना 50 मिनेट बोल्यो भने 4 मिनेट त बोलिन्छ नि बोल्नु कसले चाहिँ मजाले बोल्यो एक्सपेक्ट गर्यो कुसुमलाई अगाडि आएर आफ्नो नाम डिपार्टमेन्ट अन्त 2 मिनेट्स Mr. Precious, I'm so fuck. Social media good or not? Social media चाहिँ किन ब्याड हो भन्दाखेरि चाहिँ सोसियल मिडियाबाट हामीले राम्रोसँगले पढ्न पाउँछौँ त्यहाँदेखि राम्रो न्युजहरू डेली लाइफमा के हुँदैछ कस्तो हुँदैछ हामीले राम्रोसँग त्यहाँबाट जानकारी पाउन सक्छौँ र हामीले सोसियल मिडियाको थ्रुबाट चाहिँ हाम्रो यो वर्ल्डमा के हुँदैछ के भइरहेको छ त्यो कुराहरू पनि जान्न पाउँछौँ अन्त त्यहाँदेखि सोसियल मिडियाबाट चाहिँ सबैलाई गुड इभिनिङ है गुड इभिनिङ र मेरो शुभ नाम चाहिँ छिरुक तामाङ र मेरो टपिक चाहिँ रहेको छ सस्टेनेबल डेभलपमेन्ट र सस्टेनेबल डेभलपमेन्ट भनेको के हो तपाईँहरू सबैजनालाई थाहा नै भएको कुरा हो है र हामीले यो डेभलपमेन्टलाई चाहिँ किन सस्टेन गर्नु जरुरी छ भन्दाखेरि चाहिँ अहिलेको यसमा हेर्नुपर्दा हाम्रो जेनेरेसनको एनर्जीहरू कन्ज्युम गर्नु सबै त्यस्तो कुरोहरू गर्नु एकदमै धेरै जरुरी छ है र यति भन्दै मेरो छोटो स्पिच यहीँनिर निम्त्याउन चाहन्छु धन्यवाद थ्याङ्क यू Chidu. So now I would like to call upon Aisha Rai to express her view. So my topic
topic is climate change. I think climate change plays a huge role in daily life. इन्डियाको हेर्नु पऱ्यो भने डिफ्रेन्ट स्टेट्समा डिफ्रेन्ट क्लाइमेटहरू हुन्छ है। जसरी आजको क्लाइमेट राम्रो थियो, अन्त क्लाइमेट चेन्जले चाहिँ एकदमै ह्युमनको डेली लाइफमा पनि इफेक्ट गर्छ। Thank you, Aisha. So, last but not the least, I'd like to call upon Ayush to express his views on the topic. आयुषले त थाहा छ है, दामी हो। सबैजनालाई नमस्कार। मेरो टपिक चाहिँ छ वुमन इम्पावरमेन्ट। वुमन जुन शब्द नै यहाँनिर हाम्रो समक्ष एकदमै हेभी शब्द हो। यो संसार सुरु हुँदाखेरि नै वुमनबाट सुरु हुन्छ, जो कि हाम्रो संसार। तर वुमनको हामीले रोल हेर्नु पर्दाखेरि शोषित एकदम हेला भएर आएको वुमन। पहिलादेखि हामीले हेऱ्यौँ भने सती सिस्टम जस्तो सिस्टमहरू देख्यौँ। हामीले जहाँनिर वुमनहरूलाई जिन्दै जलाइन्थ्यो। वुमन यस्तो शोषित भएर आएको एकदम समाज हो, जसमा पहिलाको जमानामा वुमनलाई धेरै हेला गरिन्थ्यो, पढ्नु पनि दिइन्थेन यानि कि। तर अहिलेको जमानामा आएर अहिलेको आजको युगमा हामीले हेऱ्यौँ भने वुमन्स एकदमै पावरफुल छ। एकदमै चाहिँ मेल र वुमन्स एकदमै बराबर छ। हामीले जुनै सेक्टरमा हेऱ्यौँ भने पनि अहिलेको हाम्रो जुन चाहिँ कामको सेक्टरमा हेऱ्यौँ भने मेललाई टक्कर दिँदैछ वुमन्सले। र वुमन्सको इम्पावरमेन्टले गर्दाखेरि हाम्रो सोसाइटीमा धेरै कुरा चेन्जेस आएको छ। सोसाइटीमा मान्छेको सोच्ने शक्ति, वुमन्सलाई हेर्ने शक्ति बदलिएको छ। वुमन्स एकदमै अहिलेको समाजमा हाम्रो ताकतवर भएर आउनु भएको छ। र यसमा उहाँहरूले पढेर गरेर भोगेर आउनु भएको छ। मिस्टर पराजुली, enthusiastic speech. हेलो मिस्टर आयुष, पिक अप द फोन। अब हामी हाम्रो कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ, जसको फलाफलको निम्न टपिकमा आफ्नो भ्युजहरू अति नै कडा प्रकारले राख्नु भएको कारणले गर्दाखेरि हाम्रो रेस्पेक्टेड टिचर्सहरूलाई पनि अलिकति साह्रो परेकै रहेछ है उयसमा रिजल्ट डिक्लेयर गर्नुमा। सो स्पेसली बोइजको क्याटेगोरीमा इट्स अ टाई। सो तपाईँहरूलाई अझै एउटा टपिक यहाँबाट हामी प्रोभाइड गर्दैछौँ। त्यसमा तपाईँहरूले 1-1 मिनटको आफ्नो फेरि भ्युजहरू राख्नुहोस् है। यसमा तपाईँहरूलाई फर्स्ट हामी टपिक दिन्छौँ। सेम टपिकमा तपाईँ दुईजनाले नै आफ्नो भ्युजहरू राख्नुपर्नेछ। सो द टपिक इज फेलियर्स आर द पिलर्स अफ सक्सेस। सो यो टपिकमा तपाईँहरूले आफ्नो आफ्नो भ्युज राख्नुहोस्। सो फर्स्ट हु इज गोइङ टु एक्सप्रेस? दुईजनाबाट सो लु रक पेपर सिजर एकपल्ट गरेर लु जो हार्छ द्याट विल गो फर्स्ट। गुड इभिनिङ एभ्रिवान, म फेरि पनि आएको छु र यसपालि मेरो टपिक छ फेलियर्स आर द पिलर्स अफ सक्सेस। यानि कि असफलता नै सफलताको खम्बा हो। असफलता नै सफलताको खम्बा हो। यो शब्दलाई म एकदम समर्थन गर्छु। किन भन्दाखेरि मान्छे जसले सफल भएर गएको छ त्यसले कहिले पनि असफलता भोगेको हुँदैन, र जसले असफलता भोगेको हुँदैन त्यसलाई जीवनमा केहीको अनुभव नै हुँदैन, र जसकोमा अनुभव हुँदैन त्यो जीवनमा काम लाग्दैन। यो सेन्टेन्सलाई म अझै समर्थन गर्दै भन्न चाहन्छु। मान्छे सफलता हुनुलाई एकै खेपमा खोज्छ, असफलता नभोगी सफलता हुँ भनेर खोज्छ। तर त्यो हुँदाखेरि मान्छेलाई अहम जाग्छ, घमण्ड हुन्छ भित्रबाट। यो शब्दलाई समर्थन गरेर 1 मिनट मात्रै टाइम छ, अझै तोकेर भन्न चाहन्छु असफलता नै सफलताको मूल खम्बा हो। धन्यवाद। Thank you so much, Ayush. So now I'd like to call upon Chudot.
आयुष पोलिटिकल मेरो नाम त सबैजनालाई थाहा भएको छ है र मेरो शीर्षक रहेको छ ऊ चाहिँ हिस्ट्री होला फेलियर अफ द पिलर टु सक्सेस। उहाँले भनेको जस्तै है र यो कुरामा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हो म मान्छु फेलियर्स इज द पिलर अफ सक्सेस है र हामीलाई थाहा भएको कुरा हो हाम्रो माननीय प्रधानमन्त्री जो हुनुहुन्छ उहाँ पनि पहिला एकदमै गरिब परिवारको हुनुहुन्थ्यो उहाँले पनि यस्तै कुराहरू नै पढेर यस्तै कुराहरू नै सिकेर यस्तै कुराहरू नै पढेर उहाँ पनि अहिले एकदमै ठुलो सक्सेसफुल पर्सन हुनुभएको छ एकदमै धेरै सक्सेसफुल एउटा इन्डिया जस्तो कन्ट्रीलाई चलाउनु भनेको मामुली कुरा होइन साथी हो एकदमै राम्रो कुरा गरेको छ र म यो विषयमा चाहिँ के भन्न चाहन्छु यो विषयमा पनि धेरै महान मान्छेहरूले पनि बोल्नु भएको छ जस्तै एपीजे अब्दुल कलामले पनि भन्नुभएको छ डोन्ट रिड द सक्सेस स्टोरी यु विल ओन्ली गेट द एक्सपिरियन्स रिड द फ्लेवर स्टोरी यु विल गेट सक्सेसफुल भनेर पनि भन्नुभएको छ र यो कुरालाई यहीँ राख्दै मेरो छोटो स्पिच यहीँनिर निप्ट्याउन चाहन्छु धन्यवाद। थ्याङ्क यू सो मच बोइज है दुईजनाले नै यो टपिकलाई पनि एकदमै मजाले नै एक्सप्रेस गर्नुभएको जस्तो लाग्छ। सो नाउ इट्स अल अपन आवर हाम्रो डिन म्याम अनि रेस्पेक्टेड टिचर्सहरू माथि छ उहाँलाई फेरि पनि साह्रो नै पर्यो जस्तो लाग्दैछ यो यस्तो प्रकारले गर्दाखेरि तर पनि आई वुड लाइक टु कल अपन आवर रेस्पेक्टेड डिन म्याम स्टोन पेपर सिजर पेसेन्स याद छैन तर हुन्छ छिटो। Good evening everyone present out here. My dear colleagues and my dear students, it's already dark here. So, without further delay, today firstly I just want to congratulate all the SRCs and the other peoples who are engaged in organizing this wonderful programs for your new juniors. And also, I just request the juniors also to learn so many things from the, your seniors, how the coordinations they are doing, what are kind of disciplines they are maintaining for organizing these programs. So being a discipline committee also, I just appreciate and I hope, after this program also, you will be doing such kind of events in such a grand manner in a very disciplined way. I just hope that in this evening also, you people will maintain further. Without further delay, I'm just announcing the name, and I'm very happy that many of the second semester students, first year students has come up to show their talents in the platforms. That is very encouraging and active participation. I must congratulate all of you and all those who could not succeed to to be here, yet you people are still here witnessing the programs with very patience and a very enthusiasm. So I just want to announce the name of the winner. That is Kusum from the board, Kusum, and from the board is Ayush. I just want to tell both of you not to be disheartened. Okay, you people are equally, you did equally good, but it's a competition. So with few marks only, you could not succeed. Okay, you could not come to the first. So I request our respected Dean ma'am and all the teachers. I request all the teachers to come upon the stage. So I request our respected Dean ma'am to offer khadas to our two runner-ups, Miss Aisha Rai and Mr. Cheduk. We congratulate you guys for all the hard work that you have put on for the competition. So now I would like to request
we have got our Miss Freshers from 2025, Miss Kusum. So, Miss Kusum Regni. So I would like to everyone to put your hands together and cheer the guys. And our Mr. Freshers is Ayush Parajuli.